हरिः ॐ नारायणाय सुरमण्डनाय नारायणाय सकलस्थितिकारणाय नारायणाय भवभीति निवारणाय नारायणाय प्रभवाय नमो नमस्ते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। माघ महात्म्य कथा को जय। सम्पूर्ण माघ महात्म्य कथा श्रवण गरेर बस्ने भक्तजनहरूको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरू समक्ष माघ महात्म्य कथा राख्दै आउने क्रममा आज दोस्रो दिनमा तपाईँ हामी उपस्थित भइसकेका छौँ। आजको नयाँ अध्याय 4, 5 र 6 भित्रका दिव्य पावन कथा माघ मास महात्म्यको राखिनेछ। हजुरहरूले श्रद्धापूर्वक भक्तिपूर्वक पूरा श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। हजुरहरूले कथा श्रवण गर्नुभएको थियो। दिलीप नाम गरेका राजा शिकार खेल्दै वनमा जाने क्रममा वनमा एकजना बैखानस नाम गरेका तपस्वी ब्राह्मणसँग भेट भयो। त्यो समयमा माघ मासको बारेमा बैखानस ऋषिले थोरै श्रवण गराउनु भयो। त्यस पछाडि आफ्नै कुलगुरुसँग गएर सोध्नुहोस् है भनेर बैखानस नाम गरेका ब्राह्मणले भनिदिनु भयो। त्यस पछाडि दिलीप राजा आफ्नो नगरमा फर्केर आइसकेपछि उहाँलाई जान्ने इच्छा भयो। होइन, यो माघ मासको महत्त्व के रहेछ। तुरुन्तै आफ्ना गुरु कहाँ जानुभयो, वशिष्ठ गुरु कहाँ जानुभयो। गुरुजी लौ न, यो माघ महिनाको महत्त्व के रहेको छ र माघका देवता को हुनुहुन्छ र माघ मास महात्म्य श्रवण गर्नाले कसको उद्धार भयो अनि माघमा स्नान गर्नाले कसको उद्धार भएको छ। त्यो महात्म्य, त्यो कथा श्रवण गर्नाले कस्तो प्रकारको पुण्य प्राप्त हुन्छ हजुरले मलाई भनिदिनु पर्यो भनेर यसरी दिलीप राजाले प्रश्न गर्नुभएको थियो। हजुरहरूले कथा सुन्नुभएको छ। वशिष्ठ गुरुले, जो भृगु ऋषिले विद्याधरलाई उपदेश दिएको र विद्याधरको पनि कल्याण भएको भनेर भन्नुभयो। त्यस पछाडि अब राजाले प्रश्न गर्नुभएको थियो, भृगु ऋषिसँग विद्याधरको भेट कसरी भयो प्रभु, लौ न बताइदिनु पर्यो भनेर प्रश्न सोध्नु भएको थियो। हजुरहरूले कथा सुन्नुभयो। भृगु ऋषि जब विन्ध्य पर्वतमा हिमालय र विन्ध्य जो पर्वत रहेको थियो त्यो विन्ध्याचल पर्वतको बीचमा जब खडेरी पर्यो, खडेरी परिसकेपछि आफ्ना चेलाहरूका साथमा उहाँ कैलाश पर्वतको छेउमा जो मणिकूट नाम गरेको पर्वत थियो त्यहाँ जानुभएको छ। अब त्यहीँनेरि डेरा जमाएर बस्न लाग्नु भएको छ। यता खडेरी लाग्यो विन्ध्य पर्वतमा, उहाँ मणिकूट पर्वतमा जानुभएको छ। ऋषिले अगाडि गएर भन्नुहुन्छ, एवं तिष्ठति राजेन्द्र द्विजेश्वाश्रम वासिनी अवतीर्यागतौ शैलात् द्वौ विद्याधर दम्पति। हे राजेन्द्र, यस्ता प्रकारले आश्रमवासी ब्राह्मणहरू कहाँ रहन लाग्नुभयो? मणिकूट पर्वतमा रहन लाग्नुभयो। हे दिलीप राजा, वशिष्ठ गुरुले भन्दै हुनुहुन्छ। त्यहाँ रहेपछि
त्यस पर्वतको पाखाबाट ओर्लिएर दुईजना विद्याधरका दम्पति पति पत्नी त्यहाँ आए, कहाँ जहाँ आफ्ना चेलाहरूका साथमा भृगु ऋषि मणिकुट पर्वतमा बसिराख्नु भएको थियो। आएपछि उनै भृगु मुनिलाई ढोगेर अत्यन्त दुखित ती दुवै विद्याधर त्यहीं बसे, भृगु ऋषिको छेउमा बसे। त्यस प्रकारका ती दम्पतिलाई देखेर ब्राह्मणले मिठो बोलीले सोध्नुभयो, भन्नुभयो त्यो समयमा, हे विद्याधर, तिमी दुवै किन अत्यन्त दुखित छौ नि? अत्यन्त तिम्रो मुख मलिन मैले देखिरहेको छु हे विद्याधर, प्रेमपूर्वक भन। तब ती मुनिको त्यस्तो वाक्य सुनेर त्यस विद्याधरले ती ब्राह्मणलाई भन्न लागे, हे श्रेष्ठ तपस्वी, मेरो दुःखको कारण हजुरले सुनिबक्सियोस्। पुण्यको फल पाएर नै स्वर्गको बास मैले पाएको छु। यदि मसँग पुण्यको फल थिएन भने मैले स्वर्गको बास कहाँ पाउँथे र? हे गुरुजी, देवताहरूको देह त पाएँ, तर मेरो मुख भने बाघको जस्तो भयो। लौ न प्रभु, कुन कर्मको फलले मलाई यस्तो अनुहार यस्तो मुख मिल्दो भयो त्यो म जान्दिन। हजुरले मलाई भनिदिन पर्यो। यो कुरो सम्झिकन मेरो मनले शान्ति पाउँदैन गुरुजी। मैले देह चाहिँ देवताको पाएँ, तर यो मेरो मुख बाघको जस्तो छ। हे विप्र, जेले मेरो मन अत्यन्तै शान्त रहन सक्छ अथवा मलाई राम्रो हुन्छ, त्यो कुरो हजुरले भनिदिनु पर्यो। सधैँ मेरो मन त आकुल रहिरहेको छ प्रभु। मिठो बोल्ने मेरी पत्नी छन्, अत्यन्त सर्वाङ्ग सुन्दरी मेरी पत्नी छन्, राम्री छन्, नाच गानका कला जान्ने छन्, सारा सद्गुणले भरिएकी यी मेरी पत्नी हुन्। हेर्नुहोस् त कति राम्री छिन्। जुन बेला यो कुमारी थिए त्यतिखेर पनि बारम्बार सातै स्वरले वीणा बजाउने सिधी सादी यसले वीणा बजाउन निपुण नारद मुनिलाई सन्तुष्ट पारेकी थिए। लहरमा पनि मनोहर कण्ठले गाइरहेकी यसले नाना भाँतीद्वारा स्वर र नाद जान्ने इन्द्रलाई पनि सन्तोष पारेकी थिए। मजा मजाका विभिन्न स्वरले वीणा बजाउने, यसका अनेक प्रकारका उच्च निचा मध्यम स्वरले सुरिलिएको त्यो पञ्चम स्वर सुनेर त सबैको शरीर नै श्रृङ्ग हुन्थ्यो, रोमाञ्चित हुन्थ्यो प्रभु। भगवान महेश्वर पनि अत्यन्त यिनको त्यो सुरिलो स्वरलाई सुनेर हर्षित हुनुहुन्थ्यो। त्यस्तै मेरी पत्नी हेर्नुहोस् त मेरो छेउमा, तर मेरो मुख भने कस्तो बाघको जस्तो। त्यसै कारणले गर्दा मलाई कहिले पनि शान्ति मिलेन गुरुजी। शील स्वभाव उदारता आदि गुण गणले र रूप यौवनले मस्त यी मेरी पत्नी छन्। कहाँ सुन्दरी यी मेरी पत्नी, कहाँ म बाघ मुखे पति। हेर्नुहोस् त मेरो चाहिँ मुख बाघको जस्तो छ, कहाँ यी सुन्दरी। हे ब्राह्मण, यही कुरो सधैँ सोचेर हमेशा म चिन्तामा रहन्छु। अब मैले के गर्नु भनेर यसरी ती विद्याधरले भन्न लागे। त्यस पछाडि भृगुजीले मुसुक्क मुस्कुराउनु भएछ अनि मुसुक्क मुस्कुराउँदै भन्न लाग्नुभयो, हे श्रेष्ठ विद्याधर, सुन, तिम्रो यो मुख के कारणले गर्दा बाघको जस्तो भयो त्यो म बताउँदैछु। कर्मको फल पनि विचित्रको हुन्छ। कर्मको जो फल छ त्यो नभोगिकन कसैलाई पनि सुख छैन। कर्मको भोग भोग्दा बुद्धिमानहरू कहिले पनि डराउँदैनन्। जो मूर्ख छन्, जो अज्ञानी छन्, उनीहरू मात्र घडबडाउँछन्, डराउँछन्। झिँगाको खुट्टा जति मात्र पनि कुकर्म गरेको छ कसैले भने त्यो सर्पको भन्दा पनि कडा विष जस्तै हुन्छ। भक्तवत्सल भगवानको जय। हेर्नुहोस् है, मक्षिका पादमात्रं तु यथा हि विषजम यथा हि विषमम विषम। कति राम्रो कुरा बताइयो। हामीले झिँगाको टाउको जत्रो मात्रै पनि कहिलेकाहीँ पाप गर्दछौँ भने त्यो बढेर एकदम कडा हुन्छ अरे सर्पको विषभन्दा पनि। काम गर्दा गरिएका अलिकति पनि गल्ती फलमा भयङ्कर हुन्छन्। क्रिया त्वविताल पापी विपाके दारुणा तथा। कति राम्रो कुरा बताइयो। अब हामी काम नगरी बस्छौँ त बस्दैनौँ, काम त गर्नै पर्यो।
व्यवहार निभाउनै पर्यो। तर काम गर्दै गर्दाखेरि कोही बेला कमिलो मर्ला, कोही बेला के होला, कोही बेला कसो होला, हैन? त त्यो समयमा गरेको अलिकति सानो गल्ती पनि फलमा भयङ्कर हुन जान्छ भनेर यसरी बताइएको छ। त्यसैले त हामीले हाम्रा पापहरू नाशका लागि र पुण्य वृद्धिका लागि यसरी माघ महात्म्य श्रवण गर्नु परेको छ। यहाँ भन्नुहुन्छ, हे विद्याधर, तिमीले माघ महिनामा एकादशीको व्रत बसेका थियौ, तर एउटा गल्ती गर्यौ नि बाबु। के गल्ती? गुरुजी, एकादशीको व्रत त बस्यौ बाबु, त्यो त धेरै राम्रो हो, तर द्वादशीको दिन शरीरमा तेल घसेका थियौ, त्यसैले तिमी बाघ मुखे भयौ। पुण्य एकादशीको व्रत बसेर द्वादशीका दिन तेल लगाउनाले उहिले पुरुरवा कुरूप शरीरका भएका थिए। यस्तो इतिहास छ नि बाबु, तिमीले कुरो यो बुझिराख। अनि जो पुरुरवा थिए, पुरुरवा उनले आफ्नो कुरूप शरीर देखेर त्यस दुःखले दुखित भएर हिमालयमा गएर मान सरोवरको तटमा नुहाई धुवाई पवित्र भएर कुशासनमा रहेर अत्यन्त श्रद्धापूर्वक नयाँ निलो मेघ जस्तो श्याम वर्ण भएका, कमल कोष जस्ता आँखा भएका, शङ्ख चक्र पद्म धारण गरेका, पीताम्बर पहिरेका, कौस्तुभ मणिले शोभिएका, वनमाला पहिरेका जो भगवान श्रीहरि हुनुहुन्छ, हरिलाई हृदयमा ध्यान गर्दै सम्पूर्ण इन्द्रियहरूलाई बसमा राखेका संयमित राजाले 3 महिनासम्म निराहार रहेर अत्यन्त कठिन तपस्या गर्नु परेको थियो। यानि कि राजा पुरुरवाले त्यो समयमा तपस्या गरे। तपस्याबाट सन्तुष्ट भगवान श्रीहरि नारायण हुनुभयो। उनले अघि 7 जन्मसम्म गरिएका पूजा आजा भगवानले सम्झनुभयो र खुसी भएर पुरुरवाको अगाडि भगवान श्रीहरि नारायण स्वयं प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय। मकरमा रवि यानि कि सूर्य हुँदा माघ महिनाको शुक्ल पक्षमा द्वादशीका दिन प्रसन्नतापूर्वक ती राजालाई तुरुन्तै आफ्नो शङ्ख जलले भगवानले अभिषेक गरिदिनु भयो र भन्नुभयो, हे बाबु, तिमीलाई मैले किन यो शङ्ख जलले अभिषेक गराएँ भने तिमीले एकादशीको व्रत बसेर द्वादशीको दिनमा शरीरमा तेल लगाएका थियौ, त्यसैले यो शङ्ख जलले अभिषेक गरेर तिम्रो त्यो पाप मैले हटाइदिएको छु र तिमीलाई मैले यो मनोहर रूप प्रदान गरेको छु भनेर आशीर्वाद दिनुभयो। तुरुन्तै पुरुरवाको शरीर हेरिरहँ जस्तो भयो र अनुहार पनि झक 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 सुन्दर भयो। पुरुरवा अत्यन्त सुन्दर भए, पाप नाश भयो नि त। अब पुरुरवा अत्यन्त सुन्दर भइसकेपछि देवनायिका उर्वशी देवीले पनि पुरुरवालाई चाहेकी थिए। यस्ता प्रकारले वर पाएका राजा कृतकृत्य भए र आफ्नो पुर नगरतिर फर्के। पुरुरवाले पनि यस्तै गल्ती गरेका थिए बाबु भनेर भृगु ऋषिले विद्याधरलाई सम्झाउनु भयो। हे विद्याधर, यस प्रकारको कर्म गतिलाई जानेर किन खिन्न हुन्छौ तिमी? चिन्ता नगर। यदि तिमी यो दानवी विरूपतालाई हटाउन चाहन्छौ भने मेरो कुरो मानेर पहिलेका पाप विनाश गर्नका लागि चाँडै नै यस मणिकुट नदीको जलमा माघ महिनामा स्नान गर बाबु। तर स्नान कहिले गर्नुपर्छ? माघ महिनामा। यदि सुन्दर रूप चाहिएको छ भने माघ महिनामा स्नान गर्नुपर्दछ। यो पनि एक प्रकारको तपस्या हो बाबु। मुनि सिद्ध देवताहरूले कहिएको त्यस स्नानको विधि म तिमीलाई भन्दछु। तिम्रो भाग्यले माघ महिना अब नजिकै आउँदैछ बाबु। आजको 5औं दिनदेखि माघ महिना प्रारम्भ हुँदैछ। तिमीले कहिलेदेखि यो स्नान गर्नु भने पौष शुक्लको एकादशीदेखि यो स्नान आरम्भ गर्नु। भुइँमा सुत्ने गरेर 1 महिनासम्म निराहार रहेर त्रिकाल स्नान गर्नु। भन्नुको मतलब बिहान, मध्याह्न, दिउँसो अनि साँझको समयमा यो मणिकुट नदीको जलमा तिमीले त्रिकाल स्नान गर्नु अनि तिम्रो रूप सुन्दर हुनेछ। हे श्रेष्ठ विद्याधर, 20 जुन रहेको छ यो नै के हो? भोग हो। भन्नुको मतलब जुन भोग तिमीले भोगिरहेका छौ यो नै विष हो। त्यसलाई त्यागेर भनेको विषय भोगलाई त्यागेर इन्द्रियहरूलाई जितेर तिनै काल भगवान श्रीहरि विष्णुलाई सम्झँदै माघ शुक्ल एकादशीसम्म तिमीले यो कर्म गर्नुपर्दछ।
ततो निर्दग्ध पापम त्वाम द्वादश्याम पुण्यवासरे। त्यस पछाडि तिमीलाई द्वादशीको पुण्य दिनमा हे विद्याधर, तिमीलाई मन्त्रले पवित्र पारिएको कल्याणकारी जलले म अभिषेक गरिदिनेछु। अभिषेक गरेर हे निष्पाप विद्याधर, तिम्रो मुखलाई कामदेवको मुख जस्तै मैले बनाइदिनेछु। चिन्ता नगर, पहिले तिमीले यो कर्म गर न, अनि म तिमीलाई जलले अभिषेक गराइदिनेछु। हे उत्तम विद्याधर, तब तिमी देवताको जस्तो मुख भएका हुनेछौ। त्यस पछाडि यस सुन्दरीका साथ मना तिमीले क्रीडा गर्नेछौ। चिन्ता नगर, माघ महिनामा यहाँ स्नान गर। अब यहाँनेरि भृगु ऋषिले विद्याधरलाई यति भनेर विद्याधरलाई माघको महिमाको कथा सुनाउन लाग्नुभयो। माघ स्नानले विपत्तिको नाश र अनि माघ स्नानले नै पापको नाश हुँदछ। माघ सबै यज्ञ भन्दा ठुलो, सबै दानको फल दिनेवाला रहेको छ। माघ यज्ञहरूलाई ललकार्नेवाला रहेको छ। हे विद्याधर, माघ स्नान कठिन तपस्यासित पनि बाँच्दछ। यो माघ स्नान यस्तो रहेको छ। पुष्करमा, कुरुक्षेत्रमा, ब्रह्मा वर्तमा अनि पृथुदकमा, काशीमा, प्रयागमा, गंगा सागरको संगममा मनुष्यहरूले नियमपूर्वक 10 वर्षसम्म नुहाएर जो फल पाउँदछन्, त्यो फल माघमा 3 दिन मात्रै पनि, कम्तीमा 3 दिन मात्रै भए पनि उनीहरूले नुहाउँदछन् भने त्यो फल उनीहरूले पाउँदछन्। यसमा कुनै शङ्का छैन बाबु। जसको मनमा धेरै कालसम्म स्वर्गलोकमा रहने अभिलाषा छ नि, तिनीहरूले मकरमा सूर्य हुँदा कहीँको पनि जलमा स्नान गर्नुपर्दछ। चाहे घरभित्रकै जल होस्, चाहे तीर्थ नदी आदिको जल होस्, तर स्नान चाहिँ भगवानलाई सम्झेर गर्नुपर्दछ। हामीले अरू बेला पनि स्नान त गर्छौँ नि, तर यो पवित्र महिना, पवित्र दिनहरूमा गरेको स्नानले चाहिँ हाम्रो मनको मैलो पखालिएर जान्छ। यसले आयु, आरोग्य अनि सम्पत्ति रूप सौन्दर्यतामा वृद्धि गराउँदछ। यो यस्तो प्रकारको स्नान रहेको छ बाबु। जसलाई यी कुराहरूको मनोरथ छ नि, जसलाई आयु लामो होस् भन्ने चाहिएको छ, धन सम्पत्ति आदिमा पनि वृद्धि हुँदै जाओस् भन्ने चाहिएको छ, र रूप पनि सुन्दर होस्, पुण्यमा वृद्धि होस्, मोक्ष प्राप्ति होस् अथवा स्वर्ग प्राप्ति होस् भन्ने जो व्यक्तिहरूले चाहना गर्दछन् भने तिनीहरूले त माघ स्नान गर्न कहिले पनि छोड्नु हुँदैन। माघ महात्म्य श्रवण गर्नुपर्दछ। जो जन नरकदेखि, दरिद्रतादेखि, सञ्चित पापदेखि डराउँदछन्, त्यस्ताले कुनै उपायले पनि प्रयत्नपूर्वक माघमा स्नान गर्नुपर्दछ। दरिद्रता, पाप, दुर्भाग्य रूपी हिलो पखाल्नका लागि माघ स्नान भन्दा अर्को उपाय कुन हुन सक्दछ र बाबु? यसरी सम्झाउनु भयो। जो व्यक्तिले माघमा स्नान गर्दैन ती व्यक्तिहरू त पापका भारी हुन्, यसरी बताइएको छ। र माघ महात्म्य श्रवणले पनि त्यो स्नानको पुण्यफल मिल्दछ। त्यसै गरी मनुष्यहरूलाई माघ स्नानले पुण्यहरू प्राप्त हुन्छन्, यसरी बताइएको छ। चाहे कलियुग होस्, चाहे द्वापर युग होस्, चाहे सत्ययुग होस्, यो सबै युगहरूमा माघ महिनाको महिमा रहेको छ भनेर यसरी भन्नुभयो। भृगुजीको यस्तो कुरो सुनेर त्यो विद्याधर त्यसै आश्रममा रहन लागे। अब माघभरि त्यसै पर्वतको नदीको तटमा भृगुजीका साथै आफ्नी पत्नीका सँगै रहेर विधिपूर्वक माघ स्नान गर्न लागे। यी कुराहरू सुनिसकेपछि कसले? विद्याधरले। अनि उसले भृगुको अनुग्रह कृपाले आफूले मनले चिताएको इच्छा पनि प्राप्त गरे। भन्नुको मतलब देवताको जस्तो मुख भएको भए यो माघको स्नानका कारणले गर्दा विद्याधरको मुख कस्तो थियो? भागको जस्तो थियो। अब माघ स्नानको विधि पुरा गरे, त्यस पछाडि उनको मुख देवताको जस्तो भयो। मणि पर्वतमा आनन्द मनाउन लागे। अब त्यस पछाडि भृगुजी पनि त्यस विद्याधरलाई अनुग्रह गरेर अकाल कटेकोले भनेको हो उता के परिरहेको थियो? खडिका एकदम अनिकाल लागिरहेको थियो नि त विन्ध्य पर्वतमा। अनि उहाँ कहाँ आउनु भएको थियो? मणिकुट पर्वतमा आउनु भएको थियो। त्यहीँनेरि विद्याधरसँग भेट भएको थियो र विद्याधरलाई पनि उपाय सिकाउनु भयो र विद्याधरको उद्धार गरेर अब उता अनिकाल टरिसकेपछि, त्यो चाहिँ खडेरी टरिसकेपछि उहाँ फेरि फर्किएर आफ्नो स्थानमा आउनुभयो र रेवाको आश्रममा फर्केर आउनुभयो र त्यहीँ रहन लाग्नुभयो। भक्तवत्सल भगवानको जय।
सारा संसारको सार भएको विविध प्रकारका इच्छाहरूले रङ्गिएको जो ब्राह्मण श्रेष्ठ भृगुले विद्याधरलाई बताएको यो माघ महात्म्यलाई यस संसारमा जो माघभरि नै सुन्दछन् भने यो माघ महिनाभरि यो कथालाई जसले सुन्दछन् देवताहरूले झैं उसले पनि राम्रा राम्रा सकल इच्छाहरूलाई प्राप्त गर्दछन्। यसरी माघ महात्म्यमा बताइएको छ। अब अगाडि गएर वशिष्ठ गुरुले दिलीप राजालाई भन्नुहुन्छ, किनभने यो माघ महिमा वशिष्ठ गुरुले दिलीप राजालाई श्रवण गराउँदै हुनुहुन्छ। अनि यही माघ महात्म्य नैमिषारण्यमा भेला हुनुभएका शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउँदै हुनुहुन्छ। वशिष्ठ ऋषि भन्नुहुन्छ, अधुना माघ माहात्म्यम प्रवक्ष्यामि नृपोत्तम पृच्छते कार्तवीर्याय दत्तात्रेण भाषितम्। हे नृपोत्तम राजा, अब म तिमीलाई सोध्ने भएका कार्तवीर्यलाई दत्तात्रेयले बताउनु भएको माघ महात्म्य अर्थात् माघको महिमा अर्को म बताउँदैछु। सह्य पर्वतमा बस्ने साक्षात हरि जस्तै ब्राह्मण दत्तात्रेय भाठौँ गएर ती माहिष्मतिका राजा कार्तवीर्यले एकचोटि सोधे। के भनेर सोधे? भगवन् योगिनां श्रेष्ठ सर्वे धर्माः श्रुता मया माघ स्नान फलं ब्रूहि कृपया मम सुब्रता। कार्तवीर्यले सोधेछन्, योगीहरूमा श्रेष्ठ हे मेरो भगवान, मैले सबै धर्म कथाहरू सुनिसकेको छु प्रभु। हे सुव्रत तपस्वी, अब मलाई कृपा गरेर माघ स्नानको महिमाको बारेमा बताउनुहोस् प्रभु। यति सुनिसकेपछि दत्तात्रेयले भन्न लाग्नुभयो, हे राजन, अत्यन्त राम्रो प्रश्न सोध्नुभयो। माघ महिमा माघ महात्म्य सुन्न सबैले चाहन्छन्, किनभने जसले महिमा बुझेका छन् उनीहरूले माघ मास महात्म्य जहिले पनि श्रवण गर्दछन्, कहिले पनि छोड्दैनन्। यो तिमीले पनि चाह्यौ, तिमीलाई धेरै धेरै धन्यवाद छ। यस्तो प्रश्नको कल्याणकारी उत्तर तपाईँले सुन्नुहोस्। तपाईँले जो प्रश्न सोध्नु भएको छ त्यसको उत्तर म दिँदैछु। जो महात्मा नारदलाई उहिले ब्रह्माजीले भन्नुभएको थियो, जुन प्रश्न तपाईँले मलाई सोध्नुभयो नि, त्यही प्रश्न एकचोटि ब्रह्माजीलाई नारदजीले सोध्नु भएको थियो। प्रभुजी, यो माघ मास महात्म्य भन्छन्, माघ महिमा भन्छन्, यो के हो भनेर नारदजीले यसरी सोध्नु भएको थियो। त्यो सबै माघ स्नानको ठुलो फल म बताउँदैछु, जो ब्रह्माजीले नारदजीलाई सुनाउनु भएको थियो भनेर यहाँ दत्तात्रेय ऋषि कार्तवीर्यलाई भन्नुहुन्छ, अस्मिन् वै भारते वर्षे कर्म भूमौ विशेषता। यस पृथ्वीमा, यस जो हामी स्थानमा रहेका छौँ र यो समयमा विशेष गरेर कर्म भूमिमा माघ स्नान नगर्ने मनुष्यहरूको जन्म बेकारको कहिएको छ, बेकारको छ, जन्म मात्र पाइयो। जस्तै सूर्य बिनाको आकाश, चन्द्रमा बिनाको नक्षत्र मण्डल सुशोभित हुँदैन, त्यस्तै हे राजन, बिना माघ स्नानको सत्कर्म शोभित हुँदैन। माघ स्नान हामीले गरेकै छैनौँ, तर नित्य हामीले व्रत चाहिँ बसेका छौँ, हामीले दान नित्य दिएका छौँ, तर माघ स्नानको बारेमा हामीलाई थाहै छैन, माघ महात्म्यको बारेमा थाहै छैन भने त्यसले पनि शोभा पाउँदैन अरे। त्यस्तै कार्तिक महात्म्य पनि जसले सुन्दैनन् भने आफूले गरेको त्यो दान धर्मको के महत्त्व छ र। त्यस्तै जो वैशाख महात्म्य छ, वैशाख महात्म्य पनि सुन्दैनन् भने त्यो के महत्त्व छ भन्नुको मतलब यो हो। ल हेर्नुहोस्, यी महिनाहरूको अत्याधिक महत्त्व छ। श्रावण महिनाको पनि छ। मैले बारम्बार हजुरहरूलाई भन्ने गरेको छु, माघ स्नान मात्रले जस्तो केशव प्रसन्न हुनुहुन्छ, अरू व्रत दान तपस्याले हरि भगवान त्यस्तो प्रसन्न कहाँ हुनुहुन्छ र भन्नुको मतलब माघ महिनामा चाहिँ माघ स्नान नगरिकन अरू हामीले विभिन्न व्रतहरू गर्छौँ भगवान केशवलाई प्रसन्न बनाउनका लागि भने त्यो के हुन्छ र? केही पनि हुँदैन। जस्तै सूर्यको तेज जस्तो तेज भएको अरू कुनै तेज छैन, त्यस्तै माघ स्नानको बराबर अरू कुनै पनि यज्ञादि क्रियाहरू छैनन्। वासुदेवलाई प्रसन्न पार्नका लागि, सारा पापलाई हटाउनका लागि र स्वर्ग प्राप्तिका लागि मानिसले माघ जो माघ महिमा रहेको छ यो महिमालाई पनि सुन्नु, माघ मासमा र स्नान पनि गर्नुपर्दछ, यसरी भन्नुहुन्छ। यहाँ खुब स्याहार गरिएको हृष्टपुष्ट बलियो शरीर छ, तर माघ स्नान गर्दैनन् भने त्यो के महत्त्व भएर छैन? त्यो शरीरको महत्त्व छैन। हड्डीहरूले
हड्डीहरूको ढाँचा नसाहरूले कसिएको, मासुले लिपिएको, छालाले मडिएको, दुर्गन्धले युक्त दिशा पिसाबको पात्र मात्रै हो त्यो शरीर। अब त्यही शरीर पहिले जन्मिँदा कलिलो हुन्छ, पछि छिपिँदै जान्छ, अन्तिममा बुढो हुन्छ, अन्तिममा नाश हुन्छ, सकियो। त्यतिका लागि मात्रै जन्मेर त फाइदा भयो। त्यसै कारणले गर्दा यो शरीर पाएपछि अर्काको उन्नति देख्न सक्नुपर्दछ। हामीले मानव चोला पाइसकेपछि अरूको उन्नति देखेर हामी खुसी बन्छौँ भने र अरूको दुःख देखेर हामीलाई पनि आँसु आउँछ, हामी पनि दुःखी हुन्छौँ भने हाम्रो छाती, हाम्रो हृदयभित्र परमात्माको बास छ। यसरी हामीले बुझ्नु पर्दछ। अरूको सुखलाई देखेर हामीभित्र जलन हुन्छ, अरूको दुःखलाई देखेर हामी रमाउँछौँ भने हाम्रो हृदयमा भगवानको बास भएको छैन। यसरी बताइएको छ। त्यसैले हामीले यो शरीरलाई पुण्यमय बनाउनु पर्दछ। यसरी बताइएको छ। स्वभावैले अधर्ममा रत, सयकरोडौँ तृष्णाले आकुल यो शरीर हामीले बोकेर हिँड्नु बेकारको छ। त्यसैले यो शरीर पाइसकेपछि क्रोधले युक्त भएर नबस्नु, अल्छीले युक्त भएर नबस्नु, माघ स्नान गर्न छोडेर आफूले बाहिरी कुरामा मात्र ध्यान दिएर नबस्नु। यसरी बताइएको छ। आफ्ना गुरुलाई मान्नु, गुरुले भनेका कुराहरू मान्नु, गुरुको सेवा गर्नु, ब्रह्मचर्यको पालन गर्नु, यो माघ महिनामा स्नान गर्नु, यी कर्महरू गर्नु पर्दछ। अवैदिकलाई दिएको दान जस्तो धिक्कार हो नि, नास्तिक जन पनि धिक्कार हुन्। यसरी बताइएको छ। कति राम्रो कुरा आयो। फेरि जहिले पनि वैदिक ब्राह्मणको कुरा आउँछ। जसले वेद पढेका छन् ती ब्राह्मण, जसले वेद पढेका छैनन् उनीहरूलाई दिएको दान पनि धिक्कार हो। यसरी यहाँ बताइएको छ। त्यस्तै मानव जीवन पाएर नास्तिक भएर बस्नु पनि धिक्कार हो, कामै छैन। यसरी यहाँ भन्नुहुन्छ, इह लोके हतो नृणाम दरिद्राणाम यथा नृप मनुष्याणाम तथा जन्म माघ स्नानम बिना हतम। ओहो हे राजन, जस्तै यस लोकमा दरिद्र मनुष्यहरूको जन्म धिक्कार छ, त्यस्तै मनुष्यहरूको बिना माघ स्नानको जन्म धिक्कार छ। दरिद्र भनेको फेरि गरिब होइन है, हामीले बारम्बार बुझ्नु पर्दछ। दरिद्र भनेको धनी भएर पनि खाली धनको मात्रै आश गर्ने चाहिँ दरिद्र हो। गरिब छ तर ऊ सुखी छ भने ऊ के हो? धनी हो। यसरी बताइएको छ। दरिद्रको अर्थ गरिब चाहिँ होइन नि। फेरि हामीले यसरी बुझ्नु पर्दछ। जो जन मकरमा सूर्य रहँदा सूर्य नहुँदाहुँदै स्नान गर्दैन त्यो जन पापबाट कसरी छुट्ला? उसको त शरीर पापको थुप्रो हो, जसले माघ महिनामा भगवानलाई सम्झेर स्नान गर्दैन। स्नान त हामीले गर्लौँ तर भगवानको स्मरण गर्दै गर्नु पर्दछ। ऊ कसरी स्वर्ग जान्छ होला? तर माघ स्नान गर्नेहरू सबै के हुन्छन्? चोखिन्छन्। उनीहरूले मद्य मांस आदि खाएका छन् भने पनि, अथवा गुरुले बस्ने गएर गुरु बस्ने आसनमा गएर बसेका छन् भने पनि, अथवा खराब कर्म गर्ने व्यक्तिहरूको सङ्गत गरेका छन् भने पनि उनीहरूले माघमा स्नान गर्दछन् भने उनीहरू सम्पूर्ण पापबाट रहित हुन्छन्। माघ स्नाई विपापः स्यात् तत् संसर्गी च पञ्चमः। यसरी बताइएको छ। माघ महिनामा केही सूर्य उदाएपछि जो जन पानीमा डुबुल्की मार्दछन् ती चाहे ब्रह्म हत्यारा हुन्, चाहे मद्य मांस मदिरा खाने खालका हुन्, उनीहरू पवित्र हुन्छन्। कति राम्रो कुरा यहाँ बताइयो। त्यसैले भलै जान अनजानमा कहिलेकाहीँ अब हिँड्न पर्यो, डुल्न पर्यो होइन, विभिन्न सबै कुरा बारेर गृहस्थीलाई पुग्दैन नि होइन। गृहस्थीहरू हजुरहरू हुनुहुन्छ भने जस्तै अब हामीलाई पुग्ला, अब बाहिरी काम नगर्नेलाई पुग्ला, तर बाहिर कोही विदेशमा जाने, कोही कहाँ जानेलाई सबै थोक बारेर त पुग्दैन कहिले पनि। तर माघ स्नान गरेका छन् भने ती सम्पूर्ण पापहरू नाश हुन्छ। कति राम्रो कुरा बताइएको छ। माघ स्नान आउन लागेको बेलामा सारा पापहरू थरथर काँप्दछन्। अरे ओहो, यसले त नुहायो भने मेरो सम्पूर्ण यो पाप रूपी शरीर विलीन भएर जान्छ भनेर थरथर काँप्दछन्। अरे सबै पापलाई माघ स्नानले आगोले समिधालाई झैँ डढाइदिन्छ। माघ स्नानले निष्पापीहरू स्वर्ग जान्छन्। पापीहरू छन् भने पनि, अत्यन्त पापीहरू भइरहेका छन् भने पनि उनीहरू पवित्र हुन्छन्। यसरी बताइएको छ। निष्पापी छन्, हामी शुद्ध आचरण गर्नेवाला छौँ भने माघ स्नानले स्वर्ग मिल्दछ।
अझै हामी त्योभन्दा उच्च कोटिका छौँ भने माघ स्नानले मोक्ष पनि मिल्दछ। तर अत्यन्त पापी छौँ भने पनि हाम्रो शरीर पवित्र बन्दछ, हाम्रो मन पवित्र बन्दछ, पुण्य वृद्धि हुन्छ। यति राम्रो कुरा बताइयो। नृणाम जन्मान्तराभ्यासान माघ स्नाने भवे मतिर्भवे। जसरी विष्णु भक्तिमा सबैको अधिकार छ त्यस्तै माघ स्नानका लागि सबै अधिकारी छन्। यहाँ चाहिँ यसले स्नान गर्न हुँदैन, यसले हुन्छ भन्ने कुनै पनि नियम छैन। सबैले स्नान गर्न सक्दछन्। माघ स्नानको अत्यन्त ठुलो महत्त्व यसरी बताइयो। प्यारा भक्त भागवतहरू श्रीणो राजन महाश्चर्य माघ स्नान प्रभावजम कुब्जिका नाम कल्याणी ब्रह्माणी भृगुवम सजा। यहाँ भन्नुहुन्छ माघ स्नानबाट प्राप्त भएको महान आश्चर्यजनक एउटा कथा रहेको छ। एक समयमा भृगु वंशमा पैदा भएकी कुब्जिका नामकी सुशील ब्राह्मणी थिइन्। बाल विधवाको दुःखले दुखी उसले कठिन तपस्या गरिन्। उनी बाल्यकालमै विधवा हुन परेको थियो। महान पुण्यक्षेत्र विन्ध्याचलको फेदीमा रहेको रेवा र कपिलको सङ्गममा त्यहाँ कुब्जिकाले नारायणमा परायण तल्लीन भएर व्रतिनी बनिन्। उनी तपस्विनी भएर त्यहाँ रहिन्, तपस्या गरिन् नि, नारायणलाई सम्झिँदै सधैँ असल आचर मात्र गर्न लागिन्। सधैँ कसैसँग पनि झगडा नगरिकन इन्द्रिय जितेकी, क्रोध जितेकी, साँचो बोल्ने, थोरै बोल्ने, सुशीला दानशीला, दुब्लो शरीरले शोभिएकी भएर पितृदेव ब्राह्मणहरूलाई दान गरेर त्यस्तै त्यो समयमा आफूले आगोमा हवन पनि गरिन्। माघ महिनामा यी कर्महरू गरिन् नि तिनले। हे राजन, शिला खोजेर जीवन वृत्ति चलाउने त्यो सधैँ दिनको 6औं भागमा मात्र खाने गर्थिन्। नर्मदाको किनारमा उसले पुण्य महिनाहरू बिताउँथिन्। सुशीलाले रेवा र कपिलको सङ्गममा 60वटा माघ स्नान यसरी गर्दी भइन्। कतिवटा? 60वटा। अब अन्तिममा त्यही माघ स्नानबाट प्राप्त भएको त्यो पुण्यले गर्दा उनले भगवान श्रीहरि विष्णुको लोकमा जान पाइन्। भक्तवत्सल भगवानको जय। यस्तो प्रकारको कथा छ। अनि विष्णु लोकमा गइसकेपछि प्रसन्नतापूर्वक 4000 युगसम्म त्यहाँ बस्ती भइन्। त्यस पछाडि उनैले सुन्दर उपसुन्दको नाशका लागि पद्मा भएर फेरि यस पृथ्वीमा आउँदी भइन्। त्यो तिलोत्तमा भन्ने नामले ब्रह्मलोकमा अवतार लिइन्। त्यो समयमा उस पुण्यका शेषले रूपको एउटा स्थान हुन गई। यसरी बताइएको छ, ऊ रूपवती हुन गई, अत्यन्त रूपवती भई, अबला स्त्रीहरूमा रत्न भइन्। उनी यसरी बताइएको छ, अत्यन्त सुन्दर नाभि कमर भएकी पातली त्यो अप्सराहरूमा श्रेष्ठ हुँदी भइन्। सृष्टिकर्ता निपुण ब्रह्माजीको निश्चय नै यो आश्चर्यकारी सृष्टि थियो भनेर सबै छक्क पर्थे। ओहो, यो त कति राम्री हो भनेर भन्थे सबैले। ला हेर्नुहोस् है, माघ स्नानको प्रभावले गर्दा विष्णुलोकमा गइन्। त्यस पछाडि फेरि उनी अप्सरा तिलोत्तमा नामले उनी के भइन्? ब्रह्मलोकमा अवतार लिइन्। र त्यस पछाडि के भयो त? यस पृथ्वीमा आएर ती दानवहरूको नाश गरेर उनले नाम कमाइन्। यस्तो प्रकारको कथा रहेको छ। त ब्रह्माजीले पनि त्यो समयमा ब्रह्मलोकमा अवतार लिइसकेपछि आज्ञा दिनुभयो, हे देवी, हे मृगनयनी, दैत्यहरूको नाशका लागि तिमी झट्टै जाऊ पृथ्वी तलमा। यतिखेर सुन्दर उपसुन्दले पृथ्वीमा धर्मको नाश गरिरहेका छन्। देवी, तिमीले यति सहयोग गर मलाई। तब त्यो भामिनी नारी वीणा लिएर ब्रह्माजीको लोकबाट पुष्कर योग मार्गले जहाँ ती दुई देवताका बैरी सुन्दर उपसुन्दर रहन्थे उहाँ गई। उहाँ रेवाको पवित्र निर्मल जलमा उनले नुहाइन् फेरि। अनि बन्दुकको पुष्पको जस्तो रातो वस्त्र पहिरेर सुन्दर बज्ने चुरा र छनछनाउने मेखला कर्धनी तथा पाउजेब धारण गरिन्। अनि उनी अशोकको रुख मनि गएर बसिन् र मिठो स्वरले गीत गाउन लागिन्, वीणा बजाउँदै। यो धनीयुक्त 6वटै स्वर बजाउन लागिन् उनले। यस्ता प्रकारले त्यो तिलोत्तमा जो बाला कुमारी थिइन्, अशोक वनमा रहेकी थिए, त दैत्य जो सुन्दर उपसुन्दका दैत्यका दुई सेवकले चन्द्रमाको कला जस्तै हृदयमा सुख दिने ती तिलोत्तमालाई देखे। कसले देखे? सुन्दर उपसुन्दका दुई सेवकले देखे। अब त्यसलाई देखिसकेपछि आश्चर्यचकित भएका सुन्दर उपसुन्दर सैनिकले झट्टै कतै केही हेर्दै नहेरी हडबडाउँदै
सुन्दर उपसुन्दको समीपमा गएर हतारिँदै बारम्बार उसको वर्णन गरेर, हे दैत्य श्रेष्ठ हो, त्यो देवी अशोक वनमा आएर बसेकी छन्, तर त्यो देवी को हुन् हामी जान्दैनौँ। हेर्दाखेरि अत्यन्त राम्री छन्। त्यो रत्न हुन्, कन्या रूपी रत्न। नागी स्त्री हो अथवा यक्षी हो अथवा को हो त्यो हामी जान्दैनौँ। हे राजन, त्यो रत्नलाई भोग गर्नेवाला त हजुरहरू हैबक्सनुहुन्छ भनेर दुई सैनिक आएर सुन्दर उपसुन्दलाई सुनाए। सेनापतिहरूको यस्तो मनोहर बाणी सुनेर ती जो सेवकहरू थिए, सेवकहरूको यस्तो बाणी सुनेर सिधु नामको रक्सीको प्याला त्यागेर उनीहरू रक्सी पिरहेका थिए ती सुन्दर उपसुन्दा। त्यस पछाडि हजारौं राम्रा राम्रा स्त्रीहरूलाई पनि वास्तै नगरिकन कस्ती रहेछ त त्यो अशोक वनमा बसेकी ती सुन्दरी, ती सेवकहरूले गएर उनको बयान गर्दै उनीहरू लट्ठ परे। तुरुन्त त्यहाँबाट सयधार्नी फलामले बनेको कालदण्ड जस्तो डरलाग्दो भिन्ना भिन्नै गदा दुवैजनाले लिए र तुरुन्तै अशोक वनतिर ती बुर्कुसी मार्दै गए, जहाँ सारा श्रृङ्गारले सजिएकी ती तिलोत्तमा बाला एकदम राम्री भएर बसिरहेकी थिइन्। हे राजन, मानु ती दुई दैत्यको कामाग्निलाई धन्काउँदै उहाँ ठाटले रहेकी थिइन्। अनि उसका रूपले लट्ठिएका ती दुवै दानव गएर यसो खडा भएर हेरे। गएर हेर्दा ओहो कति राम्री हो। दुवैजना लोभिए, रक्सीले मातेका थिए। दुवै भाइले परस्परमा भन्न लागे, ए भाइ पर्ख है, यो सुन्दरी त मेरी भार्या हुन्छ है। एउटाले भन्न लाग्यो, एउटा सुन्दरले पनि त्यही भन्छ, उपसुन्दरले पनि होइन दाइ, कहाँ यो त मेरी स्त्री हो, बुहारीलाई तपाईँले आँखा लगाउने भन्न लागे दुवैजनाले। ल हेर्नुहोस् है, अब उनीहरू दुवैमा यसरी विवाद हुन लाग्यो। बारम्बार विवाद हुँदा हुँदै रक्सीले मातिएका थिए, एकले अर्कालाई गोद्न लागे। अब हेर्नुहोस्, होइन त्यो मेरी हो भन्छ, अर्कोले होइन त्यो मेरी हो भन्दा भन्दै झगडा भयो। दुवैजनाले सय धार्नीको गदा बोकेका थिए। प्यारभक्त भागवतहरू दुवैले एक आपसमा गदा युद्ध गर्न लागे। गदाले एकले अर्कालाई हान्न लागे। प्यारभक्त भागवतहरू त त्यो गदाको प्रहारद्वारा दुवैजना ती सुन्दर उपसुन्दरको मृत्यु भयो। आफै आफै लडेर उनीहरू मरे। ल हेर्नुहोस्, सबै सेनाहरू त्यो समयमा डराउन लागे, होइन यो सुन्दरीको हो, यो सुन्दरीको हेराइद्वारा नै दुवैजना सुन्दर उपसुन्दर दैत्यहरू, यत्रा बलवान दैत्यहरू पनि दुवैजना लडेर एक आपसमा मरे। ओहो के हो, सबै अचम्ममा परे प्यारभक्त भागवतहरू। अब के गर्ने, सबै छिन्न भिन्न भए ती सैनिकहरू। अनि त्यो जो तिलोत्तमा थिइन्, तिलोत्तमा ब्रह्माजीको स्थानमा गइन्, फेरि सत्यलोकमा गइन् आफ्नो काम पुरा गरेर। गएर भनिन्, हे ब्रह्मदेव, मैले सबै आफ्नो हजुरले भनेको कार्य पुरा गरेँ भनेर भनिसकेपछि ब्रह्माजीले त्यो समयमा आशीर्वाद दिँदै भन्नुभयो, चन्द्रमुखी तिमीले मैले भनेको काम गर्यौ। देवी, तिमीलाई सूर्यको रथमा बस्न मैले ठाउँ दिएँ। देवी जाऊ, तिमी त्यहाँ सूर्यको रथमा गएर बस। जबसम्म सूर्य आकाशमा रहन्छन् तबसम्म तिमी त्यहाँ अनेक प्रकारका सुखहरूले भोग गर्दै तिमी त्यहाँ रहौ भनेर भगवान ब्रह्माजीले आशीर्वाद दिनुभयो। र देवी पनि सूर्यलोकमा माघ स्नानको प्रभावले गर्दा गइन्। हेर्नुहोस्, माघ स्नानको प्रभावले गर्दा उनले पहिले ब्रह्मलोकमा जान पाइन्, पहिले विष्णुलोकमा, त्यहाँबाट ब्रह्मलोकमा, त्यहाँबाट फेरि मनुष्यलोकमा आएर त्यत्रो ठुलो कार्य गरिसकेपछि ब्रह्माजीले फेरि सूर्यलोकमा स्थान दिनुभयो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, यो के को प्रभाव थियो? माघ स्नानको प्रभाव थियो। त्यसैले उत्तम गति चाहने व्यक्तिहरूले मकरमा सूर्य रहेको बेला माघ स्नान अवश्य पनि गर्नुपर्दछ भनेर यहाँनिर भनिएको छ। जो दत्तात्रेय हुनुहुन्छ, दत्तात्रेयले पनि कार्तवीर्यलाई यही कथा सुनाउनु भयो। भगवान ब्रह्माजीले नारदजीलाई पनि यही कथा सुनाउनु भयो। अर्को गति प्राप्त गर्ने कुन उपाय हुन सक्दछ? जो मनुष्य माघमा नित्य स्नान गर्दछ त्यसको नाश नहुने पाप कुनै पनि बाँकी रहँदैन, सबै पापहरू नाश हुन्छ र उसले स्वर्गमा गएर बस्न पाउँदछ भनेर यसरी ब्रह्माजीले पनि नारदजीलाई भन्नुभयो। दत्तात्रेय
ऋषिले अगाडि गएर भन्नुहुन्छ दत्तात्रेय भगवान पनि भनेर हामीले भन्ने गर्दछौँ र दत्तात्रेयलाई त्रिदेवको अवतार पनि भन्छौँ, ब्रह्मा विष्णु र महेशको अवतार। उहाँले भन्नुहुन्छ अत्र ते कथयिष्यामि इतिहासं पुरातनं पुराकृते युगे राजन नैषधे नगरे वरे। यस बारेमा भन्नुको मतलब माघ महिनामा गरेको पुण्यले को व्यक्तिलाई लाभ मिलेको थियो त अर्को पनि एउटा वृत्तान्त रहेको छ, त्यो कथा म सुनाउँदैछु। हे राजन, उहिले सत्ययुगमा अत्यन्त श्रेष्ठ निषद नाम गरेको नगरमा कुबेर समान धनी हिमकुण्डल नाम गरेका एकजना वैश्य थिए। सत्कर्ममा लागि पर्ने संयमी उनी थिए र ब्राह्मणको अग्निको देवताको जयले पनि पूजा गर्थे। खेती र व्यापार गर्ने, प्राय किनबेच गर्ने काम गर्थे। उनले राम्रो राम्रो काम गरेर अथाह सम्पत्ति पनि प्राप्त गरेका थिए। जसले राम्रो काम गर्छन् नि उनीहरूको धन सम्पत्ति सुरक्षित भइरहन्छ अरे। जसले नराम्रो तरिकाले धन सम्पत्ति कमाउँछन् ती व्यक्तिहरूको धन सम्पत्ति एकछिन त सुख दिनेवाला हुन्छ, तर 10-11 वर्ष कटिसकेपछि त्यो सम्पत्ति स्वाहा भएर जान्छ। समूलम च विनश्यति भनेर बताइएको छ। त प्यारा भक्त भागवतहरू, अब ती वैश्यले नाना प्रकारका उपायले सुनका 8 करोड असर्फी द्रव्य धन कमाएका थिए। यसरी बताइयो। यस्ता प्रकारले व्यापार गर्दा गर्दै त्यो सेठ अब प्रौढ अवस्थाको भए। आफ्नो शरीर जर्जर हुन लाग्यो। त्यस धनको 6औं अंशले उनले के गरे त भन्दाखेरि भगवान श्री हरि विष्णुको मन्दिर बनाए, शिवजीको मन्दिर पनि बनाए र ठुला ठुला फराकिला पोखरीहरू पनि बनाए, इनारहरू पनि खनिदिए। गरिब दिन दुखी असहायलाई दान दक्षिणा आदि दिए। गुरु सन्त ब्राह्मण आदिलाई पनि उनले के गरे? दान दक्षिणा दिँदा भए। यसरी बताइयो। यस्तै प्रकारले उनले 2वटा छोराहरू प्राप्त गरेका थिए। भन्नुको मतलब ती वैश्यका 2वटा छोरा थिए। अन्तिममा ती छोराहरूको नाम के थियो त भन्दा श्रीकुण्डल र विकुण्डल नामले यिनीहरू प्रसिद्ध थिए। जब वृद्ध अवस्था भयो यिनको, उनले त्यो सम्पूर्ण धन सम्पत्तिहरू श्रीकुण्डल र विकुण्डलाई सुम्पिदिए अनि आफूले गोविन्दको आराधना गर्न लागे, तपस्या गर्नका लागि सम्पूर्ण घर व्यवहार छोराहरूलाई सुम्पिदिएर आफू भगवान श्री हरि विष्णुको भक्त बने। अब के भयो त? अन्तिममा यी वैश्य त भगवान श्री हरि विष्णुको धाममा गए। माघ स्नान गरेका प्रभावले, माघ महात्म्य श्रवण गरेका प्रभावले र भगवान श्री हरि विष्णु अनि भगवान शङ्करको मन्दिर बनाएका प्रभावले र गरिब दिन दुखी असहाय साधु सन्त ब्राह्मणलाई दान दिएको प्रभावले। तर अब यिनका छोराहरूको चाहिँ अवस्था के भयो त? ती जो श्रीकुण्डल र विकुण्डल यी थिए नि, त यिनीहरू दुवै छोरा धनको घमण्डले उन्मत्त भएका थिए। किनभने आफूले कमाएको धन थिएन। आफूले कमाएको धन भए पो माया हुन्थ्यो। आफ्ना पिताले अथाह धन कमाइदिएका थिए। त्यही धनमा यिनीहरू रमाउन लागे। धनको सुरक्षा भएन। वेश्या स्त्रीहरूसँग साँठगाँठ गर्न लागे। विभिन्न जुवा तास आदिमा धन गुमाउन लागे र वेश्या स्त्रीहरूलाई धन दिन लागे। गर्दा गर्दै अन्तिममा सबै धन नाश भएर गयो। भक्तवत्सल भगवानको जय। सबै धन नाश भएर गयो। अन्तिममा यिनीहरू कंगाल भए, केही साथमा रहेन। अब के गर्ने त? त्यो समयमा सबै बन्धु बान्धवले पनि यिनीहरू त खराब गलत कर्म गर्दछन् भनेर त्यागिदिए। त्यस पछाडि गाउँकाले पनि गाउँ निकाला गरिदिए। धनको अभावले दुवै त्यागिए। त्यो समयमा नगरबाट पनि निन्दित भए। त्यो समयमा भएका राजाले पनि यिनीहरूलाई नगरबाट निकालिदिए। किनभने गलत कर्म गर्न लागे नि त। अनि नगरमै चोरी गर्न लागे यिनीहरूले। अब भएको धन सकियो अनि यिनीहरूले चोरी गर्न लागे। त्यस पछाडि राजाले पनि नगरबाट निकालिदिए। वनमा गएर पीडित भएर यिनीहरूले बस्न लागे। त्यहाँ वनमा पनि विभिन्न पशु पक्षीहरूको भिल्लहरूका जस्तै गरेर शिकार गरेर खान लागे। हेर्नुहोस् है, अब रहँदा बस्दै के भयो त भन्दा जेठो चाहिँ दाजुलाई सिंहले मारिदियो, कान्छोलाई सर्पले डस्यो। यहाँ भन्नुहुन्छ कसले? दत्तात्रेय भगवानले कार्तवीर्य राजालाई, हे राजन, एकै दिन दुवैको त्यसरी मृत्यु भयो। एकजनालाई सिंहले मार्यो, एकजनालाई सर्पले टोकेर मरे। तब यमराजका दूतहरूले
पास डोरीले बाँधेर तिनीहरू दुवैलाई यमलोक लिएर गए। वहाँ पुर्याए कहाँ यमलोकमा दूतहरूले। यी त दुवै अत्यन्त पापी छन् है यमराज, हे धर्मराज भनेर भने। धर्मराजको आज्ञा अनुसार यी दुवैलाई हामीले ल्याएका छौँ, प्रसन्न हुनुहोस् भनेर यमराजका अगाडि उपस्थित गराए। अब हामी के गरौँ भनेर सोधे। चित्रगुप्तद्वारा तिनका पापको हिसाब भयो। अनि तिनका पापको हिसाब सुनेर यमराजले आफ्ना सेवक दूतलाई भने, एउटालाई अत्यन्त कष्ट हुने घोर भयानक नरकमा लगा। यिनीहरूले खराब कर्म गरेका छन्। दुवैले खराब कर्म त गरे, तर एउटालाई भने घोर नरकमा लैजाऊ, अर्कोलाई उत्तम उत्तम सुख भोगहरू जहाँ भोगिन्छ त्यस्तो स्वर्गमा लगेर बसाओ। अब हुन त दुवैजनाले धन नष्ट गरेका थिए, तर यमराजले के भन्नुभयो, दुवैजनाको पापको लेखाजोखा गरेर एउटालाई नरकमा लानु, एउटालाई स्वर्गमा लानु। धर्मराजको त्यस्तो आज्ञा पाएर तुरुन्तै चाँडै काम गर्ने ती दूतहरूले जो तिनीहरूमध्ये जेठोलाई घोर रौरव नरकमा लगेर लगाइदिए। तर कान्छोलाई दूतहरू मध्ये कुनै एक श्रेष्ठ दूतले मनोहर मिठो वचनले त्यो समयमा भन्न लाग्यो, विकुण्डलमया सार्ध मेहि स्वर्गम ददामि ते। हे विकुण्डल, मेरा साथ तिमी आऊ, तिमीलाई म स्वर्ग पुर्याउँछु। आफ्ना कर्मले कमाएका राम्रा राम्रा सुख भोगहरू तिमीले उहाँ गएर भोग। ल हेर्नुहोस् है, विकुण्डल भाइलाई स्वर्ग प्राप्ति भयो, जो श्रीकुण्डल नर्कमा जान पर्यो, दाजु चाहिँ नर्कमा जान पर्यो। के कारणले हो त अब यहाँ? अर्को भागमा हजुरहरूले कथा श्रवण गर्न पाउनुहुनेछ। आजको भागबाट म टिका पौडेल आज्ञा चाहन्छु। जय